पोर्तेम्बा भोटियाज्यू, भाइस प्रेसिडेन्ट रबर्ट छेत्रीज्यू, साथै सम्पूर्ण हामीसँग आउनुभएको टोली र आज यस गुरुबथान्य स्कुल हलमा उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनी आमा बुबा सबैलाई सम्बोधनमा राख्दै छोटोमा एक दुई शब्द भन्न गइरहेछु। हाम्रो पार्टी किन हाम्रो पार्टी अनि किन आउनु पर्ने हाम्रो पार्टीमा, के चाहन्छ हाम्रो पार्टीले, यो दुई तीन शब्द तपाईहरुलाई म भन्न चाहन्छु। हाम्रो पार्टी सिधा चाहन्छ अबदेखि उता हरेक दार्जिलिङ पहाडी क्षेत्रमा हाम्रो कालिम्पोङ, खरसाङ, दार्जिलिङ, तराई अनि डुवर्समा जनताको राज ल्याउन चाहन्छ। त्यसको निम्ति हो हाम्रो पार्टी। र विगतका राजनीतिक इतिहासहरू हामी हेर्दै गयौं भने हामी आन्दोलन कालमा पुग्छौं, 86 को गोर्खाल्यान्ड आन्दोलनमा पुग्छौं, गोर्खाल्यान्ड आन्दोलन पछाडिको उपलब्धिहरूमा पुग्छौं, त्यहाँदेखि 2007 को आन्दोलनमा पुग्छौं, त्यस पछाडिको उपलब्धिहरूमा पुग्छौं। समग्रमा दार्जिलिङको इतिहास आजसम्म आन्दोलन र यताको इतिहास हेर्यौं भने 86 को आन्दोलन पछाडि के उपलब्धि भयो भएन त्यो तपाईहरुले आफै मनन गर्नुहोस्। तर एउटा कुरो चाहिँ निश्चित भयो, हामी दार्जिलिङबाट घटेर गएर दार्जिलिङ मोडसम्म आइपुग्यौं। यो चाहिँ 86 मा भयो। त्यस 86 पछाडि 2007 मा आन्दोलन भयो, त्यसको उपलब्धि के कसो भयो हामी जान्दैनौँ। त्यस विषयमा हामी विश्लेषण पछि गरौँला। तर जहाँ दार्जिलिङ मोडमा हामी टुङ्गिएका थियौं त्यो अब फेरि खुम्चिएर आएर हामी सुकुनामा आइपुग्यौं, सुकुना फरेस्ट बस्तीमा आइपुग्यौं। भाग्यवश तेस्रो आन्दोलन भएको छैन। अझै फेरि आन्दोलन भयो भने हामी रोहिणी गेटतिर पुग्छौं होला, त्यो भन्न सकिँदैन। त्यस पछाडिको इतिहास हेर्नुहोस्। दार्जिलिङको इतिहासमा राजनीतिक हत्याहरूको इतिहास भयो। हिजो मात्र मदन तामाङको 12वां पुण्यतिथिमा उहाँलाई सम्झना गर्यौं। त्योभन्दा अगाडि हामी हेर्दै जाउँ, स्वर्गीय सुदर्शन शर्माको हत्या भयो दार्जिलिङमा। त्यस पछाडि आयो भने अनगन्ती हत्याहरूमा दुई तीन जनाको नाम लिन्छु। कालिम्पोङबाट सीके प्रधानज्यूको हत्या भयो, दार्जिलिङबाट रुद्र प्रधानज्यूको हत्या भयो। त्यहाँदेखि त्यो युग हुँदा हुँदै एउटा परिवर्तनको युग आयो दार्जिलिङमा। 2007 मा नयाँ परिवर्तन आउँछ भनेर परिवर्तनमा सबै होमियौं अनि हाम्रो एकमात्र दरिद्र मदन तामाङलाई दार्जिलिङ शहर बीचमा नै जघन्य हत्या गरियो। यो रक्तम्य इतिहास जुन राजनीतिक इतिहास छ, अब चाहिँ यो बन्द गर्नुपर्छ। सेतो, स्वच्छ र पवित्र र शान्तिको राजनीति ल्याउनु पर्छ भनेर सेतो झण्डा आएको, यो चाहेको हाम्रो पार्टीले। बहुत भयो आफ्नो मारामार, आफ्नो काटाकाट, स्वच्छ छविको राजनीति आउनुपर्छ। भयो यो विगतको 35 सालको जुन शासन प्रणाली भयो, डर सरेको शासन प्रणाली, अरूसँग भन्दा आफैसँग डराउनु पर्ने शासन प्रणाली जुन छ, अब चाहिँ अबको युवाहरूले यसलाई चाहिँ अन्त गर्नुपर्छ। हाम्रै जग्गामा हामीले ढुक्कले सास फेर्नु पाउनुपर्छ, यो हामी भन्न चाहन्छौँ। चाहे जोसुकैको शासन आओस्, भोलिको दिनमा यहाँ शासन व्यवस्थामा हाम्रो पार्टी बसोस् या नबसोस्, हाम्रो पार्टी बसोस् या अन्य पार्टी बसोस्, यदि तपाईहरुको आशीर्वादले हाम्रै पार्टी सत्तामा आएर बसेछ भने पनि हाम्रो पार्टीको विपक्षहरूले पनि यहाँ शान्तिसँग सास फेर्न पाउनु पर्छ। यस्तो परिवेश ल्याउन चाहन्छ हाम्रो पार्टीले, यसको निम्ति हाम्रो पार्टी हो। अनि यो परिवेश आयो भने नाला झोडा
बाटो घाटो यो त सरकारले गर्ने सरकारी यन्त्रहरूले गर्ने चिज हो। यसमा भ्रष्टाचार मुक्त पाराले गर्यो भने सबै जग्गामा राम्रो भएर जानेछ र यसको निम्ति युवा भाइहरूलाई अगाडि आइदिने आह्वान गर्छौँ। हामीलाई अब धेरैले भन्छ यो पार्टीमा त बुढापाकै छैन, युवा मात्रै छ। अब काम गर्नु त युवा चाहियो, कहाँ चाहियो बुढापाका? बुढापाका केमा चाहिन्छ? घरमा काम गर्छ कि कसले गर्छ? छोरा जान्छ कि बुढो बाउ जान्छ? हौ गोरु नार्नु को जान्छ? बुढो बाउ जान्छ कि छोरा जान्छ? छोरै जानु पर्यो नि। बुढापाका पनि छ हाम्रो पार्टीमा। बुढापाकाको काम चाहिँ के हुन्छ भन्दाखेरि उहाँहरूको अनुभव चाहिँ हामीलाई बाँड्छ र उहाँहरूले दिएको अनुभवमा चाहिँ युवा भाइहरूले काम गर्छ। बुढापाका त्यस्तो हुनुपर्छ। वृद्ध बुढापाका पनि छ, तर बुढापाकालाई पनि हामीले सम्मान दिएर राखेको छौँ। अरू पार्टीमा जस्तो बुढापाकाहरूलाई अरू सङ्गठनमा जस्तो सोपिस मात्र बनाएर सधैँभरि अध्यक्षको गाडी खाने बुढापाका चाहिँ बनाएर राख्दैनौँ हामीले। बुढापाका पनि छ, तर काम गर्ने चाहिँ युवाहरू हुनुपर्छ। युवाहरूलाई हामी आह्वान गर्छौँ आज गोरुबथानको युवाहरूलाई, यदि गोरुबथानमा तपाईँहरू परिवर्तन चाहनुहुन्छ भने एक बारको यो जुनी हो, कसैसँग नडराउनुहोस्। आफ्नो भात खानु छ, कोसँग डराउनु छ? डराउनु त यहाँ नेता पर्छ। यो नेता जनतासँग हामीले हाम्रो पार्टीको स्थापना गरेको। आजसम्म जनतासँग, जनता चाहिँ नेतासँग डराउनु पर्ने आवश्यकता आएको थियो। यो परिवर्तन चाहन्छौँ हामी, व्यापक हेर्नुहोस् राजनीतिक ट्रेन्ड कहाँदेखि कहाँ आइपुगेको छ। यो चेन्जेस तपाईँहरूलाई म देखाउँछु। त्यो अघि मैले भने हत्या र हिंसाको राजनीति, जब राजनीति भयो रक्तम्य हत्या र हिंसाको हाम्रो विगतको इतिहास छ। त्यहाँदेखि डरको इतिहास छ, सन्तासको इतिहास छ। त्यहाँदेखि ल्याउँदै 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 जब अजय एडवर्डको आगमन हुन्छ, त्यहाँदेखि के हुन्छ भने राजनीतिमा बिमारी हेर्नु थालिन्छ, राजनीतिमा गरिब दुखीको खजाना तिरिन्छ। चाउने नेताहरू पनि कन्सन्ट्रेटर लिएर घर घर हिँड्दैछ। यो परिवर्तन चाहियो, यो चाहिएको एक बारको जुनी हो। डराउनु भयो भने सधैँ डराउनुहुन्छ, डराउनु छोड्नुहोस्, केही पनि हुँदैन। एक बारको जीवन हो, जुन दिन ईश्वरले बोलाउँछ त्यो दिन त जानै पर्छ। तपाईँ र मैले जति जबरजस्ती गरे पनि हुँदैन। कसैको हातमा केही छैन, सबै ईश्वरको हातमा छ। ईश्वरले जब चाहन्छ त्यति बेला हाम्रो जन्म हुन्छ। हेर्नुहोस्, नानी 9 महिनामा जन्मन्छ भन्छ, हुँदैन त्यस्तो। ईश्वरले चाह्यो भने 7 महिनामा जन्माइन्छ, प्रिमेच्योर बर्थ भन्छ त्यसलाई। हो कि होइन भन्नुहोस्? 7 महिना नानी ईश्वरले चाहेको नि त। अनि जब मर्नुपर्छ, जबसम्म सास तपाईको मर्ने दिन आउँदैन तबसम्म आइसियुमा रुँगिबस्नुपर्छ। जब कलिङ आउँछ अन्त मात्रै जानुपर्छ। यस्तो संसारमा हामी कोहीसँग डराएर हुँदैन। अनि गोरुबथानलाई परिवर्तन गर्नु हो भने चाहिँ तपाईहरु आज नै अगाडि आउनुपर्छ। धेरै वर्ष भयो यो प्रकारको शासन प्रणाली गरेको, अब चाहिँ भयो, अब परिवर्तन आउनै पर्छ, अब चेन्ज आउनै पर्छ। एक मौका चाहिँ हामीले थुप्रैलाई दिउँ। एउटा नारा चल्यो पहाडमा, मुडेलाई हैन भुडेलाई भन्ने नाराहरु पनि चल्यो, चोट्टालाई हैन मोटालाई भन्ने नाराहरु पनि चल्यो। हामीले चिचाउँदै भोट मागी हिँडेको। अब चाहिँ न भुडेलाई, न मुडेलाई, न चोट्टालाई, न मोटालाई अबको समय चाहिँ इमानदारीतालाई दिनुपर्छ। अब इमानदारीतालाई, अब डराउनु भएन। युवा भाइ बहिनीहरु अगाडि आउनु पर्यो। आमा बाउहरुले निर्धक्कसँग तपाईको छोरछोरीलाई हामीसँग पठाइदिनु पर्यो। किन पठाउनु हुँदैछ भने गोरुबथान परिवर्तन गरेर तपाईको छोरछोरीहरुलाई अगाडि आउन दिनुहोस्। तपाईले घरबाट पठाइदिनुहोस् अनि ढुक्कसँग पठाइदिनुहोस्। हामीसँग आउँदाखेरि तपाईको छोराले झण्डा बोक्नु पर्दैन,
तपाईको छोराले पोस्टर टाल्नु पर्दैन, तपाईको छोराले मुर्दाबाद भन्नु पर्दैन, तपाईको छोराले जिन्दाबाद भन्नु पर्दैन, तपाईको छोरालाई कुबाटोमा लादिउन मौका पर्यौं भने तपाईको छोरालाई रितेश पोर्तेललाई जस्तो चेयरम्यान बनाइदिन्छौँ। हामी उमेर सुनेर हेर्छौँ। युवाहरूले मौका पाउने पार्टी चाहिँ यही हो। यही पार्टीबाट चाहिँ युवाले चाहिँ आफैन तपाईको छोराले मुर्दाबाद भन्नु पर्दैन, तपाईको छोराले जिन्दाबाद भन्नु पर्दैन, तपाईको छोरालाई कुबाटोमा लादिउन मौका पर्यौं भने तपाईको छोरालाई रितेश पोर्तेललाई जस्तो चेयरम्यान बनाइदिन्छौँ। हामी उमेर सुनेर हेर्छौँ। युवाहरूले मौका पाउने पार्टी चाहिँ यही हो। यही पार्टीबाट चाहिँ युवाले चाहिँ आफ्नो भविष्य निर्माण गर्न सक्छ। र तपाईँ निक्लिनु भयो, आजको दिनमा तपाईँले पाइला अगाडि सार्नुभयो भने गुरुवाथान परिवर्तन हुन्छ, होइन भने तपाईँ घरमै बस्नुभयो भने तपाईँ गनगनिँदै आफ्नो जीवनकाल बित्छ, तपाईँ पनि बित्नुहुन्छ, गुरुवाथान पनि जस्तो जस्तै हुन्छ। यदि परिवर्तन गर्न चाहनुहुन्छ भने टुडे इज द राइट टाइम। आज नै सठिक समय हो। तपाईँको एक पाइला अगाडि बढाइदिनुहोस्, हामी 2 पाइला तपाईँको साथमा हुन्छौँ अनि गुरुवाथानलाई हामी यहाँदेखि अझ राम्रो स्तरमा लान्छौँ भन्ने। Siliguri Paramedical College, a unit of IMPS Group, offer paramedical courses in Bachelor of Physiotherapy, BSc in Medical Lab Technology, BSc in Operation Theatre Technology, BSc in Critical Care Technology. Admission criteria: 10+2 passed with Physical, Chemistry, Biology and English from any recognized board, or appeared any medical related entry examination, that is ZENPA, NET, etc., or direct admission system on the basis of the government notification. Benefits of courses: before completion of end semester, college authority arrange a job. Paramedical have a scope of high-stake opportunities in government and private hospital, trauma centers, clinic, etc. Student credit card scheme available. For more details, contact 9883434293, 7810931052, 81678718. Visit Fatagora, Rajganj, Jalpaiguri, West Bengal. Topline Car Bazaar in Siliguri is one of the leading businesses in the second-hand car dealers and auto marketplace in the northeast region of India, providing buyers and sellers a structured platform for transacting used cars and super bikes. Deal with us with all companies' cars such as Hyundai, Maruti, Tata, Ford, Renault, Volkswagen and many more. Is the unit which works under Topline Group of companies. One-stop destination serving customers both local and from other parts of Siliguri. Contact us at 96419-31395. Visit International Market, Siliguri, Panitanki More, Sevak Road, Ward number 11, near Panitanki Clock Tower, Siliguri, West Bengal. A car for all budget, a car for everyone. Presenting Panchanai Paramjyoti by Panchanai Group.
a home with amenities designed to deliver wonderful experiences for you and your family at an affordable price. Built across 2 bighas, Panchanai Paramjyoti offers choice in the form of 1 BHK, 2 BHK, 3 BHK. No matter what your family size or your family's needs, there will always be room for happiness. One of the most rewarding experiences is to be able to give our families the life they truly deserve with Paramjyoti. It is precisely this opportunity that we offer you.